नमस्कार। वास्तवमा संविधान भनेको के हो? किन कुनै पनि कन्ट्रीलाई संविधानको आवश्यकता हुन्छन्? 1958, 1951, 1959, 1962, 1919, 2007 एन्ड 2050 सम्म 74 इयरको अन्तरालमा यस्ता के चाहिँ पोलिटिकल आउटब्रेक रहेको थियो कि कन्टिन्यू नेपाललाई संविधान बनाउन जरुरत परेको थियो। साथमा समझ्ने हो देश दुनियाँमा कति टाइपका संविधान छन्, एकदम सिम्पल एन्ड इजी तरिकाले। नाउ व्हाट इज द कन्स्टिट्युसन? संविधान भनेको के हो? संविधान भनेको सेटअप, रुल एन्ड बेसिक प्रिन्सिपल हुन्। जुन चाहे जुन सुकै संविधान होस्, जस्तै कम्पनीको संविधान छ भने कम्पनीमा काम गर्ने कर्ताधर्ताका साथै अलमोस्ट स्टाफले मान्छ भने देशको संविधान एभ्री पर्सन, चाहे कम्पनी होस्, चाहे फाउन्डेसन होस्, चाहे देशी होस्, चाहे विदेशी होस्, चाहे ट्रस्ट होस्, हर एक व्यक्तिले देशको संविधानलाई फलो अप गर्नुपर्छ। यही क्रममा जान्नुहुन्छ कि कुनै पनि देशलाई आवश्यकता किन हुन्छ संविधानको भने बेसिक सेटअप, रुल एन्ड प्रिन्सिपल त चाहे देश चलाउने कुरा होस्, चाहे सरकार चलाउने कुरा होस्, देश कास्ता र कसको हातमा हुन्छन्, सरकार कसरी चुनिन्छन्, कुन टाइपका हुन्छन्, कसरी र कसले सिलेक्ट गर्छन्, नागरिकताको कस्तो अधिकार हुन्छन्, संविधानको स्ट्रक्चर कस्तो हुन्छन्, गभर्नमेन्टले कसरी अपरेट गर्छन्, फाइनली यो सब मिलेर नै क्रिएट गर्छ कन्स्टिट्युसन। हाम्रो देश नेपाल डेमोक्रेसी हो। कहाँबाट पत्ता चल्छ? संविधानबाट। हाम्रो देश नेपाल संसदीय व्यवस्था छ। कहाँबाट पत्ता चल्छ? संविधानबाट। हाम्रो देश नेपाल मल्टी पार्टी सिस्टम हो। कहाँबाट पत्ता चल्छ? संविधानबाट। हाम्रो देश नेपाल 7 प्रदेशमा डिभिजन गरिएको छ। कहाँबाट पत्ता चल्छ? संविधानबाट। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार 3 तहमा डिभिजन गरिएको छ। यो सब कहाँबाट पत्ता चल्छ? संविधानबाट। धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, सार्वभौमता, पावर एन्ड रिस्पोन्सिबिलिटी, यो सब कुरा कसले सिकाउँछ? संविधानले। कसरी, कहाँ, कब, किन, के का लागि, कसले, कसको, एक्सन कास्ता, यो सब कुरा लेखिएको हुन्छन् कहाँ? संविधानमा। यदि सोच्नुहुन्छ कि किन संविधानको आवश्यकता हुन्छ भने सहीदेखि गलत सब काम गर्न व्यवस्थित संगठित तरिकाले चलाउनको लागि जरुरत हुन्छ संविधानको। यो सब कुरालाई ध्यानमा राख्दै शान्ति सुरक्षा जरुरत पर्छ संविधानको। पोलिटिकल सिस्टम, गभर्नमेन्ट इम्पावर, रुल एन्ड रेगुलेसन जरुरत अकर्डिङ टु सिचुएसन फेरबदल गर्नको लागि इलेक्सनबाट चुनिएका पार्लिमेन्ट मेम्बरहरू लौ बनाउँछ। यस्तोमा नागरिकताको अधिकार कसले संरक्षण गर्छ, कसले सेभ गर्छ? संविधानले गर्छ। कसैसँग पावर छ भने मिसयुज गर्यो भने कसले कन्ट्रोल गर्छ? संविधानले। केही कारणवश देशमा सिचुएसन आउट अफ कन्ट्रोल भयो भने कसले कन्ट्रोल गर्छ? संविधानले। सानो ठुलो जस्तालाई पनि सुरक्षित कसले गर्छ? संविधानले। यो सब संविधानको जिम्मेवारी हो। त्यही भएर संविधान चाहिँ र कसरी थाहा हुन्छ त? संविधान पढेर। दुनियाँमा कति किसिमका संविधान छन्? हाम्रो संविधान कुन किसिमको हो? रिटेन एन्ड अनरिटेन कन्स्टिट्युसन, फ्लेक्सिबल एन्ड रिजिड कन्स्टिट्युसन, युनिटरी एन्ड फेडरल कन्स्टिट्युसन, डेमोक्रेटिक कन्स्टिट्युसन, रिपब्लिक एन्ड मोनार्किकल कन्स्टिट्युसन। सायद यो प्रोनाउन्सिएसन गलत भइरहेको हो, जसलाई थाहा भयो भने त्यो कमेन्ट बक्समा आफ्नो कमेन्ट दिनु होला। प्रेसिडेन्टल एन्ड पार्लियामेन्ट्री कन्स्टिट्युसन। गरी 6 टाइपका कन्स्टिट्युसन इन द वर्ल्ड, बट नम्बर 1 रिटेन एन्ड अनरिटेन कन्स्टिट्युसन, मतलब लिखित र अलिखित संविधान। लिखित संविधान समझमा आएको होला, लेखिएको हुन्छ, तर अलिकति अलिखित संविधान लेखिएको हुन्न भन्ने छैन। सुन्दा क्वेशन भएको होला तपाईको मनमा, के डिफरेन्स छ त रिटेन एन्ड अनरिटेन कन्स्टिट्युसनमा? रिटेन कन्स्टिट्युसन कोडिफाई गरिएको हुन्छ सिंगल डकुमेन्ट, ल एन्ड प्रिन्सिपल डकुमेन्टको फर्ममा। कभी कभार अलग पनि हुन सक्छ। प्राय यो दुनियाँमा संविधान रिटेन मिल्छ। नेपाल पनि एक रिटेन कन्स्टिट्युसन हो। अनरिटेन कन्स्टिट्युसन मतलब यो हैन कि लेखिएको नै छैन, लेखिएको हुन्छन्। अनरिटेन कन्स्टिट्युसन सिंगल डकुमेन्ट, सिंगल कोडिसन हुँदैन एक फर्ममा, बट विभिन्न स्रोतहरूमा फेला पार्न सकिन्छ, जस्तै कानून, अधिवेशन, न्यायिक निर्णयहरू। ब्रिटिश संविधान धेरै अभ्यास वा सम्मेलनहरूमा निर्भर गर्दछ, अर्थात् वैधानिक अभ्यासहरू जुन कानूनी नियमहरू होइन तर ब्रिटिश जसले बाध्यकारी रूपमा स्वीकार गरिएका छन्। अर्कोतर्फ लिखित संविधान एक प्रकारको संविधान हो जुन एउटै कागजमा समावेश छ र यसलाई समेटिएको कुनै पनि केसमा सजिलैसँग प्राप्त गर्न र परामर्श गर्न सकिन्छन्। लिखित संविधान सामान्यतया कठोर प्रकृतिका हुन्छ किनभने यो संविधानको जटिल मोडको
हुन्छ। फर एक्जाम्पल युएसए को संविधान। नम्बर 2 फ्लेक्सिबल एन्ड रिजिड कन्स्टिट्युसन, लचिला र कठोर संविधान। लचिलो संविधान भनेको जटिल प्रक्रिया बिना सजिलै चेन्ज हुने संविधान फ्लेक्सिबल संविधान भनिन्छ भने रिजिड संविधान संशोधन कसरी गर्ने भन्ने इंगित गर्छ। यदि संविधान संशोधन गर्न धेरै कठिनाई भइरहेको छ भने त्यो संविधान कठोर संविधान हो। संशोधनका लागि भेरी टफ हुन सक्छन्। संविधान टाइम सिचुएसन अकर्डिङ चेन्ज गर्नुपर्छ। जस्तै युएसए को संविधान चेन्ज गर्न सकिन्छन् तर जटिल वा लामो संशोधन प्रक्रिया हुन्छन्। कठोर संविधान संशोधनका कार्यविधि देशमा सामान्य कानून बनाउने र परिमार्जन गर्ने कार्यविधिहरू भन्दा फरक छ। कठोर संविधान संशोधन गर्ने प्रक्रिया केन्द्रीय सरकारको विधायिक सदस्यहरू 2/3 बहुमतको साथै यस्ता देशको 2/3 राज्य र व्यवस्थापिकाहरूका लागि 2/3 बहुमतको मत र कहिलेकाहीँ अनुमोदन सम्वेश हुन सक्छ। जनमत संग्रह। तर नेपालको संविधान यहाँ पनि फ्लेक्सिबल अन्तर्गत पर्छ। नम्बर 3 युनिटरी एन्ड फेडरल कन्स्टिट्युसन मिन्स एकात्मक र संघीय संविधान। एकात्मक संविधान भनेको अन्य निकायहरूसँग अधिकार बाँडफाँड नगर्ने तर क्षेत्रीय स्थानीय सरकार र अन्य तहका निकायहरूलाई अधिकार प्रयोजन गर्ने एकल केन्द्रीय सरकारमा केन्द्रित हुनुपर्ने व्यवस्था गर्ने संविधान मध्ये एक एकात्मक संविधान हो। संविधान सर्वोच्च भए पनि सामान्यतया लचिलो र कठोर हुँदैन किनभने आवश्यकता परे संशोधन गर्ने अधिकार सरकारसँग छ। जस्तै चाइना। संघीय संविधान भनेको राष्ट्रियता प्रदेश र स्थानीय परिषदमा सरकारको छुट्टा छुट्टै संरचनाहरू प्रदान गर्ने हो। प्रत्येक तहको आफ्नै वैधानिक तोकिएको शक्ति र कार्य कर्तव्यहरू छन्। सरकार विभिन्न लेभल पावरहरू सामान्यतया संघीय संसदको विधायिक सूचीहरू वर्णित हुन्छन्। नम्बर 4 डेमोक्रेटिक कन्स्टिट्युसन मिन्स लोकतान्त्रिक संविधान। लोकतन्त्र भनेको जनताको सरकार हो जसले प्रत्यक्ष वा प्रतिनिधि मार्फत सरकारमा सहभागी हुन्छन्। जनताको हितमा काम नगरेको अवस्थामा पब्लिकले इलेक्सन माध्यमबाट आफ्नो नेता छान्न वा यस्ता नेता तिनका कार्यक्रमहरूलाई अस्वीकार गर्ने संविधान हो। नम्बर 5 रिपब्लिकन एन्ड मोनार्किकल कन्स्टिट्युसन मिन्स रिपब्लिकन एन्ड राजतन्त्रात्मक संविधान। गणतन्त्र संविधान भनेको एक प्रकारको संविधान हो जसले एक निश्चित अवधिका लागि निर्वाचित राष्ट्र प्रमुखको पद प्रदान गर्दछन् जसले सामान्यतया राष्ट्रपति भनेर चिनिन्छन्। एक राजतन्त्रात्मक संविधान वास्तवमा एक वंश हो जहाँ राजा आफ्नो छोराछोरी वा अन्य उत्तराधिकारीद्वारा पुस्तदेखि पुस्ता उत्तराधिकारी हुन्छन्। यहाँ वास्तवमा राजतन्त्रात्मक संविधानको 2 डिभिजन गरिएको छन्। नम्बर 1 अब्सोल्युट मोनार्की निरपेक्ष सम्राट। त्यो एक प्रकारको राजतन्त्रात्मक संविधान हो जहाँ सम्राटसँग निरपेक्ष शक्तिका साथै पूर्ण शासक हुन्छन्। उहाँ ईश्वरीय अधिकारद्वारा शासन गर्नुहुन्छन्। उहाँका शक्ति संविधानहरूलाई सीमित हुन्छन्। जस्तै रुसको जार निकोलस द्वितीय, इथियोपियाका सम्राट हेले सेलासी र इरानका राजा रेजा पलावी निरङ्कुश शासकहरू हुन्। नम्बर 2 कन्स्टिट्युसनल मोनार्क वैधानिक सम्राट। यो एक प्रकारको राजतन्त्रात्मक संविधान हो जहाँ राजतन्त्र राज्यको औपचारिक प्रमुख र सीमित शक्तिका भइएको राष्ट्रको प्रतीक हो। एन्ड नम्बर 6 प्रेसिडेन्टल एन्ड पार्लियामेन्ट्री कन्स्टिट्युसन मिन्स राष्ट्रपति र संघीय संविधान। राष्ट्रपतिको संविधान एक प्रकारको संविधान हो जहाँ सबै कार्यकारी शक्तिहरू राष्ट्रपतिमा निहित हुन्छन् जो राज्यको प्रमुख र सरकारको प्रमुख हुन्। राष्ट्रपतिले सरकारको कार्यकारी अधिकारी प्रत्यक्ष रूपमा र उप राष्ट्रपति मन्त्री वा देशको सार्वजनिक सेवामा रहेको अन्य अधिकारीहरू मार्फत प्रयोग गर्न सकिन्छन्। नेक्स्ट साइड संसदीय संविधान भनेको एक प्रकारको संविधान हो जहाँ सरकारको सबै कार्यकारी शक्ति प्रधानमन्त्री निहित हुन्छन् जो सरकार प्रमुख र बहुमत पार्टीको प्रमुख हो तर राज्यको प्रमुख हुँदैन। यो 6वटा संविधान तपाईले पढ्नुभयो। अब कमेन्ट बक्समा बताउनु कि नेपालको संविधान कुन नम्बरको संविधान हो कि सबैको मिक्सचर संविधान हो। का साथमा यदि थाहा छैन भने केही छैन। आउने भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु। देखेर समझ्न सक्नुहुन्छ नेपालको संविधान कुन टाइपको र कति नम्बरको छ भनेर। एन्ड थ्यांक यू फर वाचिङ दिस भिडियो।